गाइज आज चाहिँ म तिमीलाई एउटा सानो खाले एकदम इम्पोर्टेन्ट खाले मेसेज दिन मात्र आएको अनि अब है त यहाँ सुरा यसो चस्मा लगाएर दिउँ न त अनि यसो इम्पोर्टेन्ट अङ्कलको नि फेरि अङ्कलले देख्नु अन्त मारिहाल्नुहुन्छ सो मैले के इम्पोर्टेन्ट मेसेज चाहिँ के हो भन्दाखेरि अनि त्यो हुन्छ नि मैले मेरो चाहिँ अबदेखि डेली भ्लग आउँदैन किन भन्दाखेरि डेली भ्लग नभन अब त भ्लग नै आउँदैन भन्ने बुझाउनु त्यही मैले अब किन भन्दाखेरि अब दिनदिनै भिडियो हालेछ कहाँ भिडियो त्यो सब गर्दाखेरि त्यो लाइक साइक खुलित अब त्यो अब के अरे सपोर्ट भन्ने चाहिँ सबै खुलित भयो अनि त्यही भएर चाहिँ आजदेखि मेरो भिडियो आउँदा ए कति खुसी हुन्थ्यो त साले त्यो डिसलाइक हान्नेहरू मा कसम यसो हल्का बेला बेला इमोसनल दिउँ न त नि यार इमोसनल चल्छ त यार बेला बेला इमोसनल हुनुपर्छ त्यो कहिले काहीँ मान्छे मरे मात्र हो नभए इमोसनल हान्ने चिज छैन त यो मनमा त्यही भएर बेला यसो इमोसनल दिनुपर्छ अनि त्यही नि हो अब अनि वेलकम ब्याक टु महेन्द्र भिडियो आजको भिडियोमा तपाईँलाई स्वागत छ हो त्यो यसो वेलकम पनि दिन पऱ्यो नि त अनि त्यो भिडियोको सुरुवात भएपछि अनि मन जस्तो अब के भन्न लागेको थियो भन्दाखेरि त्यो एक दुईवटा भिडियोमा मेरो डिसलाइकहरू आइरहेको थियो साले चोरहरू त जन्मिसक्यो झन् महाकसम यार साले दुनियाँमा नहटाउने धरतीका बोझहरू जन्मिन्छ नि त यार कहाँ कहाँबाट हेर्थ साले त्यो डिसलाइक हानेको दुई चार यसो हेरौँ त अनि आजकल देखिन्न त्यो युट्युबमा त्यही पनि यसो गएर हेरौँ भनेको के अरे कसरी कतैबाट हेरेँ नि त मैले यसो हल्का यसो जान्ने मान्छे अनि त्यो हेरेको त दुई तिनवटा डिसलाइक कसम यस्तो हान्नु जस्तो हुन्छ अनि त्यही नि अब त्यो डिसलाइक हान्ने मान्छेले हानु नि त अनि त्यो भिडियो हेर्छ नि डिसलाइक हान्छ नि मेरो अब जे फाइदै छ त मेरो भ्युज बढिरहेको छ त्यो हानाहरूलाई डिसलाइक हान मलाई मतलब हुन्न त्यो फेरि त्यो हाम्रो राम्रो मान्छेहरूले चाहिँ नगर नि फेरि त्यो त्यो साले त्यो चोरहरू खातेहरूलाई मात्र भनेको नि मैले त्यो डिसलाइक हान्नलाई अनि त्यही नि हो डिसलाइक हान्ने हान्छन् अनि म चाहिँ अब के गर्नुपर्ने हुन्छ भने बल्ल भिडियोको स्टार्ट गर्दैछु एकदमै लेट टाइममा अब दिनभर कन्टेन्ट केही छैन त्यहाँ त्यो डेली भ्लग भन्ने मलाई छ त्यो केही हुन्न कि अब दिन यसरी नै तिमीहरूसँग बोलेर बस्ने भने बस्न अब के बस्नु यार के कुरा गर्नु तिमीहरूसँग केही छैन त्यहाँ कुरा गर्ने बाँकी केही छैन त्यो सब अब जमानादेखि सबै सकिएको खुले त घरमै अनि त्यस गर्मीले गर्दा खासै अहिले त्यति साह्रै डुल्न पनि पाइनँ अब गर्मीमा ठ्याक्क त्यो एकैछिन घाममा गयो अनुहार देखिन्न अब के गर्नु भने त्यो त्यो घाममा जाने कुरो त नपाउँ अनि त्यही भएर अनि यसो स्विमिङ स्विमिङ यताउता गरिदिउँ भनेको त्यो पनि अब सबै खुले अनि अब यसो भोलितिर जानुपर्ने हुन्छ सायद अब भोलि त्यस्तै अब मौसमले घात गरेन त्यो ब्राइटनेस धेरै भएन भने चाहिँ जानुपर्ने हुन्छ अनि ए त्यो केरा पनि त छ त अनि त्यो हाम्रो अस्ति चोरेकोवाला केरा छ त अनि यहाँ त्यो महाकसम कसैले खानु हुन्न नि त अनि खाइदियो भए त खुलित त्यो नखाइदियो भए चाहिँ अब भोलि गएर यस्तो देखाउनु पर्ने हुन्छ अब तिमीहरूलाई देखाउनु पर्ने हुन्छ नि त्यो केरा सेरा यताउता हो त्यही अब भोलिको प्लानिङ छ अब त्यो आजको त दिनभरि घरै बस्यो अब खुलित त्यो महाकसम जिन्दगीमा बेरोजगार भनेको अहिले महसुस भएको छ किन भन्दाखेरि त्यो बार सार सक्यो बाह्रको इक्जाम सक्यो नि त अनि त्यो एसईको इक्जाम दिँदाखेरि यस्तो दिनभरि घर बस्दाखेरि बेरोजगार हुन्थ्यो यो बाह्रको इक्जाम सकेपछि त भित्रबाट बेरोजगारवाला फिलिङ्स आउने क्या महाकसम मलाई मात्र हो कि यो सबलाई हो यो बाह्रको इक्जाम दिने अब त्यो चाहिँ अब तिमीहरूको कुरो हो अब हाम्रो कुरो हो भनौँ न यो बाह्रमा पढ्नेको र त्यही नि अब चाहिँ यसो अब सेयर गरौँ त अनि कति घरै मात्र बस्ने हड्डी सड्डी खुली त यो सुत्ता सुत्ते महाकसम ढाड साड्नी खुली धोइसक्यो अनि यसो अब गाउँतिर चियो चर्चा दिनु पर्यो नि त अनि अरू कहाँ छ र अनि यसो घामसम्म डुबेको महसुस पारेर र त्यही कालो बदल छाइसक्यो त अनि यस्तो अब घामसम्म डुबेपछि जानु पऱ्यो अब के छ भने अब यसो मेरो पसलतिर जाने प्लानिङहरू छ पसलतिर जानुपर्ने हुन्छ अनि मैले फुल लिएर आउनुपर्ने हुन्छ फुल मतलब के हो थाहा होला नि तिमीहरूलाई हो अब अस्ति देखाउँछु मैले फुल भनेको के हो सो अब चाहिँ जानु पऱ्यो पैसा कति देखाउने यार तिमीहरूलाई आएको छ त्यो तिमीहरूले मेरो पैसा देखाउँदा देखाउँदा मतलब बिलगेट्सकै खानदान हुँ जस्तो लाग्छ होला है तिमीहरूलाई त आएको छ हेर त हाता 500 टुट्दैन त यार मम्मीको पैसा पनि हाता 500 त टुट्दैन त अनि बेला बेला देखाउने होइन कि 500 देखाउँछु 500 अन्त मुनिको पैसा देखाउन त मैले अनि यसो अब जाम पसलतिर अनि त्यो सपिङ यताउता त्यो फुलसुल यताउता सब किन्नुपर्ने हुन्छ कस्तो गर्मी लाग्यो यार गर्मी छ है लास्टै थैट यार खै के अरे उसले त मलाई त्यो उसले न मलाई फुलले न फुलका फुल 5 फुल दे फुल हानेको थाहा छैन तँलाई तँलाई हावा लाग्छ गर्मी होइन गर्मी अब हम्किदिन्छ है 500 हावा खानु त ठुलो कुरो हो तर मलाई गर्मी त उबरै छ कि यो अब पैसाले हम्किनु पर्छ यार अब के गर्नु अब छ त भाइ अनि अब भकाले खान्छ नि त अनि अब त्यो दाइले खाइराखेको छ त अनि फुल्दै फुल्दै फुल हानेको तिमीलाई के हो भन्ने मैले अब आज रिभिल गर्छु मेरो फुल भनेको शब्द के हो यो देखौ नि त नि यो देखिएन त नि यहाँ निकाल निकाल हो यसलाई यसलाई भन्छ नि त फुल हानी हाम्रो नेपाली भाषामा चाहिँ यसलाई फुल भन्छ कसम नेपाली देखिएँ त यार के अरे गाई त कसम तर हल्का छपिङ सपिङ देख्थेँ त्यही भएर यसलाई सपिङ हानिदिन्छु भनेको भएन यो हल्का राम्रो नरहेछ मलाई मन नपर 5 कति हो
ल सरी म्या काटहरू सबै फिर्ताले मैले कि सो अब यसो मम्मीको पैसामा हल्का सपिङहरू हानिदिउँ कि भनेको त्यो के खाने के छ मैले खाने यस्तो कति गयो नि यसलाई के थाहा नआएको छ युट्युब हेर्दैनस् क्या भाइ युट्युबमा 400 सब्सक्राइब भएको मान्छेले त 10 रुपियाँ खाले खान्छ क्या नुनले खाले हजुर हा स्टार त कहाँ पुग्यो त 20 रुपियाँ खाले बिस्कुटले चाँडोले अब त्यो सानोतिर 10 रुपियाँ खाले त खाएन धेरमा 400 सब्सक्राइब भएपछि अब त्यो के अरे भ्युज सेज नआओस् त्यो मतलब भने 400 सब्सक्राइब भनेको त 20 रुपियाँ खाले खाने मान्छे नि त म आएको छु एउटा पैसा थियो अहिले त हेर यत्रो धेरै पैसा भयो त मलाई फाइदा हेर एउटा पैसामा यत्रो धेरै फाइदा भयो अनि अब जान पनि हुन्छ एकदमै 20 रुपियाँ खाले बिस्कुट अनि त्यो 4-5 फुलहरू लिएर अन्त फुलको तरकारी कति खाने यार मासु आएको छ मासु खाँदा खाँदै त्यो उबर त्यो अरूको अरू अरू कुराको टेन्सन होइन त्यो त्यो दाँतको टाउन छेस्का सकिएर तनाव भएको होला आएको छ दिनदिनै खानुहोस् यार नआएको छ है यिनीहरूले पनि थाहा छ त अनि मैले दिनदिनै तँलाई पनि थाहा छ है मैले दिनदिन मासु खान्छु नि थाहा छ नि त हेर्ला यार युट्युबमा हेर्नेलाई थाहा हुन्छ नहेर्नेलाई थाहा हुन्न अनि त्यही भएर अब आज उब्ला हुवा अन्डा खानुपर्छ पैसा उसो भयो नि बराबर भयो नि ल भाइ बराबर नभए खाता लेख र अब जानु पनि हुन्छ एकदमै यो फुलहरूलाई लिएर अनि आज खेलेनन् कोही पनि फुटबल अनि आज यसो फुटबल सुटबल खेल्यो भने चाहिँ हल्का यसो गरिबहरूलाई हेपौँ न गरिब मतलब यो फुच्चा फुच्ची केटारी हुन्छन् नि यिनीहरूलाई हल्का यसो हेपौँ अनि गएर यसो खुट्टा सुट्टा हानौँ भनेको भएन वाउ गाइज आई एम ड्याम लक्की इङ्ग्लिस त बोले त्यहाँ तर के बोले थाहा भएन मलाई तर जेसो म चाहिँ हल्का लक्की मान्छे रहेछु किन भन्दाखेरि आधी साले फुच्चीहरू हामी माथि यसो के अरे फुटबल सुटबल हेप्दिनँ भनेर भनिरहेको आज चाहिँ ठ्याक्क आइसकेछ उ त्यो साले फुच्चीहरू मेरो बल लिएर आएको नि फेरि तिनीहरूले उहाँको सबको अब खुट्टा सुट्टा हानिन्छ अनि सो अब यो फुलसुललाई घर छोडेर अनि यसो प्लेयर भन्न आउँछु म अनि तपाईँहरूको माझमा के अरे राम्रो राम्रो युट्युबर साथमा भ्लगर साथमा प्लेयर साथमा अनि सपिङ गर्ने मान्छे साथमा अनि पैसाले हम्किने मान्छे साथमा के छ फुच्चीहरू सब्सक्राइबर हो नि मुर्के होइन सब्सक्राइबर तिमीहरू सब्सक्राइबर हो मुर्की हाल्ने त मुर्की यता मुर्की हाल्का वे अङ्का तैँले भयो त अनि सब्सक्राइबर हो भने चाहिँ भन्नु है तेरो तैँले दिएको भन्छु सो अब जानुपर्छु म यो घर छोडेर आउँछु म अनि तिमीहरूलाई यसो गेम प्ले त के देखाउनु अब यार त खुलित छ गेम प्ले फुटबल सुटबलको खुलित छ गेम प्ले त्यही भएर फुटबल सुटबल देखाउनु हुन्न तर क्रिकेट भएर देखाउँदै म आएको छ त्यो क्रिकेटमा चाहिँ मलाई त्यो बलिङ सलिङ त म घुट्टा घुट्टामा हानिदिन्छु त मैले अनि त्यो गोटा मतलब घुँडा घुँडामा भनेको नि त्यो त्यो मिलाएर स्टिम स्टिममा खत्रै हानिदिन्छु त्यही भएर क्रिकेटको चाहिँ देखाउनु हुन्थ्यो अहिले फुटबलको देखाउनु किन विरत त लाउँछ गेम प्ले हो त्यही भएर अब सब घरतिर गएर यसो आउनु पऱ्यो फेरि हाम्रै ग्राउन्डमा ग्राउन्ड मतलब बाटोमा सो अहिले चाहिँ एकदम हतार भएको छ मलाई त्यही भएर तिमीलाई एउटा अब तिमीहरूलाई नै हतार हुनसक्छ कहिले काहीँ अनि बिस्कुट खाने टाइम हुनसक्छ अनि त्यति बेला चाहिँ चिया नबनेको के अरे उसो चिया नबनेको बेलामा चाहिँ तिमीहरूले कसरी अनि जुगाड गर्ने कसरी निन्जा टेक्निक लाउने भनेर चाहिँ देखाउँछु सुरुमा चाहिँ यस्तो एउटा गिलासमा चाहिँ पानी समात अनि यो बिस्कुटलाई छोडाऊ यो बिस्कुट चुकुल चुकुल यता त खोला होइन अनि त्यसै चाहिँ के गर यता हेर चुप पानीमा भयो त अनि हो यसरी नै खानुपर्ने हुन्छ एकदमै हतार भएको होला मलाई अहिले एकदमै हतार भएको थियो हल्का खेल्न जानुको लागि त्यही भएर चाहिँ यसरी निन्जा टेक्निक लाउनु पर्ने हुन्छ हेर म आएको छ मैले कतिवटा बुझा हालिदिन्छु तर म हेर चारवटा पात एकै सर्टमा हालिदिन्छु मैले भिडियो लामो बनाउनु पर्यो त अनि यार हाइजेस्ट 5 एक दुई तिन 4-5 6 खै म्याथ साथ कमजोर छ त्यही पनि अब हालिदिउँ नि त अनि बुझ्यो त म आएको छौँ यत्रो सबै हालिदिन्छु म आएको छौँ सो यसो गर्ने अनि पानी खाने फेरि पानी कसरी खान आउनु भने यसरी सिकायो त फेरि यसो गर्ने यहाँ पानी हाल्ने अनि हो यसरी खानुपर्छ पानी अनि बिस्कुट नि यसरी खाने हो अनि यसो गर अब बिस्कुट सिस्कुट खा पानी छानी खा लेस गो अब फेरि खेल्नको लागि आमा बाहिर गएको मान्छे फर्केँ नि त यार म एउटा कुरा सुनाउन के छ भन्दाखेरि त्यो कुरा चाहिँ
अनि यो कागजहरू हुन्छ नि त, यो कागजहरूलाई यहीँ राख्नुपर्ने हुन्छ किन भन्दाखेरि अब कोही मान्छेहरू आउँछ नि त बाहिरबाट आउँछ, अनि ठ्याक्क सिधै हेर्ने भनेको त अब टेबलमा हेर्छ नि त, अनि अब सुरुमा मान्छे हेर्छन् अनि मान्छेको अनुहार विरक्त लाउने भएपछि अब सिधै हेर्ने टेबलमै हो, अनि त्यही भएर टेबलमा हेर्छन्, अनि टेबलमा हेर्दाखेरि हेर त महाकसम त्यो बिस खाले बिस्कुट खाने मान्छे रहेछ, अनि शान्त हेर त कहाँ छ त हेर, अनि हुन्छ त अनि शान्त त्यसरी नै हो बडा हुन्छ, सानोबाट निन्जा टेक्निक सिकाइदियो तिमीहरूलाई, सिकाउँछु त हेर मेरो भिडियो हेरेर सब कुरा सिकाउँछु तिमीहरूलाई, जानेको कुरा है फेरि नजानेको पनि सिकाइदिन्छु तिमीहरूलाई, तिमीहरूले बिगार्दा के हुन्न, मैले बिगार्न चाहिँ हुन्न, आमा गर्मी यार महाकसम उबर के यस्तै मा अब फुटल छुटल हानेको त महाकसम अझ उबर गर्मी र त्यही नि अब मैले अब जस्तो धेरै कुरा भन्न आएको होइन, अब यहाँ तिमी यस्तो पोजिसनमा देखि चाहिँ मैले के गर्छु भने थाहा होला तिमीहरूले, अब तिमीहरूलाई स्याड स्टोरी दिन आएको म भन्ने कुरो बुझ्यो नि त, स्याड हुनको लागि जस्तो अब भिडियोको इन्डिङ गर्न आएको भन्ने चाहिँ बुझिसक्यो तिमीहरूले, र त्यही नि अब जस्ट इन्डिङ मात्र हो, इन्डिङमा भन्ने भनेको मैले त्यही नि लाइक सेयर सब्सक्राइब यताउता अब त्यो कमेन्ट यताउता त्यो हुन्छ नि यस्तो सबै गर्नुपर्ने तिमीहरूको कर्तव्य हो त्यो चाहिँ गर, अनि भिडियो हेऱ्यौ त अनि यस्तो यहाँसम्म हेरेको मान्छेले त आमामा दिल से शुक्रिया, अनि आधी आधी काटेर जाने मान्छे नि अब त्यसलाई नै, अनि कहिलेकाहीँ त अब कहिलेकाहीँ त्यस्तो मान्छेले रोस्ट हान्नु जस्तो हुन्छ तर हान्नु हुन्न, त्यसै भिडियो हेर्दैछ लाइक हान्नेछ सकियो त्यही नि, अब जस्ट अब यहाँसम्म हेरेको मान्छे सबैजनालाई थ्याङ्क यू, अनि जस्ट अब के अरे भोलि चाहिँ अब एकदमै केरा चोर्नुपर्ने हुन्छ, त्यो केरा चोर्ने केरा लिएर आउनुपर्ने हुन्छ भनौँ न, हो त ल्याउनेवालासम्मको लागि चाहिँ थ्याङ्क यू र लभ यु सबैजनालाई, अनि हेरेर लाइक साइक त भन्दिनँ।